श्रीमतीको टेलिफोन नम्बर कति हो, मोबाइल नम्बर कति हो त्यो चाहिँ थाहा छैन। मेरो श्रीमती चाहिँ झन् ढुक्कको छ, उनलाई त उनको नोटमा पनि छैन, उनको मोबाइलमा पनि छैन, मेरो नम्बर सधैँ छैन। हेर्नुहोस्, बुधबारका दिन अलिकति घाम ढल्केको जस्तो बेला आफूभन्दा एकजना मान्छेभन्दा पर्तिर बसेको मान्छेलाई मोबाइल दान गर्यो भने 7 पुस्ता तर्यो। हो, रुद्राक्षको माला लाग्यो, दुईटा रुद्राक्षको माला लाग्यो, 78 माला दुईवटा जने लाग्यो। यस्तो मान्छे त्यो संयोगले मात्रै फेला पर्छ। त्यस्तो मान्छे फेला परेको बेला मोबाइल हातमा छ भने दान गरिहाल्नु। त्यसो भए 7 पुस्ता पहिलेको पनि तर्छ, पछिको पनि तर्छ भन्ने शास्त्र बनाएर मोबाइल फुत्काउने। टेलिफोन नम्बर विचार गर्नुहोस् त, अलिक पहिलेसम्म कतिवटा टेलिफोन नम्बर सम्झिने हुन्थ्यो, आजकल आफ्नै पनि सम्झिन गाह्रो। कति हो तपाईँको टेलिफोन नम्बर भन्नु भने हेरौँ है भनौँ। अस्ति मलाई एकजना साथीले सोध्नुभयो, कुखुराको अन्डा शाकाहारी हो कि मांसाहारी हो? मैले भने अब एकदम सजिलो छ। यदि शाकाहारी हुने हो भने उम्रिएको खाऊ, जन्मिएको नखाऊ। जन्मिएको जति मांसाहारी हो, उम्रिएको जति शाकाहारी हो। सिम्पल कुरा छ, उम्रिएको खाऊ, जन्मिएको नखाऊ, द्याट्स अल। अब यो हो कि होइन भनेर अनि किताब पल्टाएर हुन्छ? अन्डा शाकाहारी हो कि होइन, माछा शाकाहारी हो कि होइन, यो अलिक धेर भयो। त्यस कारण सिम्पल हिसाब किताब गरेर धेरै बुद्धि खेलाउने कामै छैन क्या। त्यतिमा चाहिँ च्याङ्जा जेलमा रुमाल बन्ने भाइहरू थिए, ढङ्गको रुमाल बनाउने क्या, त्यो बुट्टाहरूले नि। अनि मैले भने भाइ तिमीले यसो गर्यो भनेदेखि त यो राम्रो हुन्थ्यो होला नि, किन यस्तो बनाउँछौ, यसो गर न भने। उसले के भन्यो, हो सर कलम चलाउँछ, कलम क्या, यो चलाउने काम चाहिँ गर्नु न सर, त्यत्तिकै उपदेश दिने भन्यो, यहाँ ल्याउ त भने। अनि मैले भने यसरी गर न। एकछिन देखाएपछि एउटा फुल मैले बनाएपछि उनीहरू छक्क परे। तपाईँले कहाँ सिक्यो भने, सिक्या होइन कि यसो अनुमान गरेको मैले। अनुमान गर्दा हुन्छ नि त, तिमीहरू किन अनुमान गर्दैनौ भने। अनि उनीहरूले त्यसै गरेर त्यसपछि भने त्यहाँ र त्यो उनीहरूको बिक्री धेरै बढ्यो। एकजना मान्छे आए, कुर्सी यहाँ छ, यहाँ बसे। अनि यहाँ बस्नुहोस् न भने, कुर्सीमा म जिन्दगीमा बसेको छैन हजुर, बस्न मिल्दैन, कहिले बस्या पनि छैन, म फलानु जातको मान्छे हुँ, त्यस कारण कुर्सीमा बस्न मिल्दैन भन्छ आफै। उसलाई यति दबाएको छ, बस भन्दाखेरि पनि कुर्सीमा बस्दैन। पानी हामी त मिनरल वाटर खान्छौँ। उनी छक्क पऱ्यो। धारामा थापेर मिनरल वाटर, छाँगा थापेर हात थापेर मिनरल वाटर भनिदिएको, उनी छक्क पऱ्यो। उत्पन्न हुन्छ। यस्तो छ हाम्रो प्रकृति। अनि हिमालमा फल्ने, एकैचोटि हिमालमा फल्ने चिज, पहाडमा फल्ने चिज र तराईमा फल्ने चिज, गर्मीमा हुने चिज र अत्यन्तै उच्च चिसोमा हुने चिज, 15-16 हजार फिटसम्ममा हुने चिजहरू र समुद्र सतहको आसपासबाट लेस देन 100 मिटर्स, त्यो आसपासबाट हुने चिजहरू यस्तो हुन्छ। जडीबुटी यस्तो हुन्छ, खाद्यान्न यस्तो हुन्छ, औषधिमय छ। पानी हामी त मिनरल वाटर खान्छौँ। उनी छक्क पऱ्यो। धारामा थापेर मिनरल वाटर, छाँगा थापेर हात थापेर मिनरल वाटर भनिदिएको, उनी छक्क पऱ्यो। उनलाई चाहिँ हेर्न आउँछु भन्थे, पछि मसँग सम्पर्कै टुट्यो, त्यो त्यत्तिकै भयो। जे होस्, हामी दुनियाँमा गएर कहीँ पनि हाम्रो सांस्कृतिक श्रेष्ठताको बारेमा, हाम्रो इतिहासको गौरवको बारेमा, हाम्रो सभ्यताको गौरवको बारेमा, हाम्रा पूर्वजहरूको विद्वताको बारेमा, हाम्रा चाहिँ आर्यभट्टको बारेमा, हामीले विभिन्न आयुर्वेदका गुरुहरूको बारेमा, दर्शनका गुरुहरूको बारेमा, अथवा लगभग 3000 वर्ष अगाडि शल्यक्रियाको बारेमा, 3000 वर्षभन्दा अगाडि औषधि विज्ञानको बारेमा, यी सबै कुराहरूको बारेमा चाहिँ असाधारण उन्नति गरेका थियौँ। सर्जरी 3000 वर्ष अगाडि हाम्रो देशमा विकास भएको थियो, हाम्रो भूभागमा। त्यसै गरेर यो सुश्रुत संहिता जस्ता रचनाहरू भएका थिए। सर्जरी कसरी गर्ने, कुन ठाउँको भन्ने कुरा, रोगको निदान कसरी गर्ने, पहिचान कसरी गर्ने, नाडीको गतिबाट कसरी हेर्ने, आँखाबाट कसरी हेर्ने, जिब्रोबाट कसरी हेर्ने, र अनेक चिजबाट रोगका लक्षणहरू कसरी, वातबाट सुरु भएको, कफबाट सुरु भएको, पित्तबाट सुरु भएको, केबाट सुरु भएको रोग हो,
यसरी चाहिँ उनीहरू वात पित्त अम्लीयता केबाट सुरु हुन्छ, ती सबै कुराहरू छुट्याएका थिए। खगोलशास्त्र, अन्तरिक्ष, पृथ्वी, सूर्य, अरू ग्रहहरू, नक्षत्रहरू, आकाशगङ्गा आदि इत्यादिको बारेमा, ब्रह्माण्ड, यी सबै कुरा चाहिँ हाम्रा पूर्वजहरूले पत्ता लगाएका थिए। र 6औं शताब्दीमा आर्यभट्टले 6औं शताब्दीमै सूर्यका वरिपरि पृथ्वी घुम्छ, अरू ग्रहहरू घुम्छन्, त्यहाँ ग्राभिटेसनको कुरो त्यो सबै पत्ता लगाएको थियो। त्यसलाई बढी व्यवस्थित के अरे भास्कराचार्य द्वितीय गणितज्ञले त्यसलाई गरे। अर्थात् हाम्रो इतिहास भनेको चाहिँ 500 वर्ष अगाडि, 600 वर्ष अगाडि अमेरिका बन्यो होला, पत्ता लाग्यो होला। 300-400 वर्ष अगाडि त्यहाँका आदिवासीहरूलाई सिद्ध्याएर युरोपियनहरूले त्यसलाई कब्जा गरेर बडो आधुनिक बनायो होला। तर इतिहास कति पुरानो छ भन्दा माटोको इतिहास पुरानो होला, साँच्चैको इतिहास त 300-400 वर्षको छ। अर्थात् पुर्तगालका नाविकले पत्ता लगाए यताकै भन्यो भने 600 वर्ष होला। हाम्रा त 5000 वर्ष अगाडि का त वेद नै छ। त्यसो भएर अक्षरको आविष्कार गर्ने, ध्वनिलाई लिपि, लिपिलाई ध्वनिमा आविष्कार गर्ने हामी हौँ। यसरी हाम्रो गणित, तिनै आर्यभट्टले गणित, त्यसमा शून्य थप्ने, दशमलव, यी सब चिजहरूको आविष्कार गरेका थिए आर्यभट्टले। अब भइदियो के भने त्यसभन्दा पछि जस्तो हाम्रोमा कति समय अगाडिदेखि दर्शनबारे चिन्तन भयो। त्रेता युगमा जनकपुरमा दर्शन सम्बन्धी चिन्तन मनन छलफल बहस हुन्थ्यो, शास्त्रार्थ भनिन्थ्यो। शास्त्रार्थको एउटा चाहिँ अखडा थियो जनकपुर, र त्यहाँ अष्टवक्र भए, अरू भए, यिनीहरूको चाहिँ चलिरहन्थ्यो। यो त्रेता युगको कुरा हो, जनकको समय, रामको समय भनेको त्यति बेर फिलोसफीको बारेमा कुरा हुन्थ्यो। हाम्रा पुराणहरूमा साइन्टिफिक फिलोसफीको बारेमा अहिले पनि कुरा हामी पुराणहरूमा हेर्न सक्छौँ। अब हो कोही चाहिँ हामी एकदम बहकिन पनि हुँदैन, पुराण भन्ने बित्तिकै चाहिँ बहकिन पनि हुँदैन। कोही पुराण चाहिँ नि कसरी, यसो हेर तपाईँको खल्तीमा कलम रहेछ, त्यो कसरी कलम फुत्काउने भन्ने शास्त्र चाहिँ त्यस्ता छन् क्या, सट्टु शास्त्र नि। कलम कसरी फुत्काउने, ओहो तपाईँ हातमा मोबाइल रहेछ, तपाईँको मोबाइल कसरी फुत्काउने भनेर हेर्नुहोस्। बुधबारका दिन अलिकति घाम ढल्केको जस्तो बेला आफूभन्दा एकजना मान्छेभन्दा पर्तिर बसेको मान्छेलाई मोबाइल दान गर्यो भने 7 पुस्ता तर्यो। हो, रुद्राक्षको माला लाग्यो, दुईटा रुद्राक्षको माला लाग्यो, 78 माला, 2वटा जने लाग्यो। यस्तो मान्छे त्यो संयोगले मात्रै फेला पर्छ। त्यस्तो मान्छे फेला परेको बेला मोबाइल हातमा छ भने दान गरिहाल्नु। त्यसो भए 7 पुस्ता पहिलेको पनि तर्छ, पछिको पनि तर्छ भन्ने शास्त्र बनाएर मोबाइल फुत्काउने। यो पुराणमा भर नपरौँ हामी। यो चाहिँ छट्टु ब्राह्मण तरिका हो। यस्ता छन्, गरुड पुराण के छन्। यो चाहिँ के भने कर्मकाण्डी छट्टु पुराण भन्छु मैले। त्यो पुराण भनेर छट्टु पुराणका पछाडि हो भने साँच्चैको स्कन्द पुराण आदि पुराणहरू छन् नि, त्यस्ता पुराणहरूका पछाडि अलिक जहाँ नलेज छ, विद्वत्ता छ, छट्टुगिरी छैन, मान्छे ठग्ने छैन, त्यो कुरा चाहिँ हाम्रो खास संस्कृति हो क्या। छट्याइ फट्याइ चाहिँ होइन। यो त्यो हामीले चाहिँ छुट्याइदिनुपर्छ। हाँसले त फोहोरबाट चाहिँ ऊ छुट्याउँछ, खानेकुरा र फोहोर। हाँसले पानी र दुध छुट्याउँछ भने हामी त मान्छे हो नि धेरै ब्रेनी। त्यही कारण हामीले यस्ता कुराहरूलाई पनि छुट्याउनुपर्छ र हाम्रो संस्कृतिलाई मासिन नदिन, हाम्रो गौरवपूर्ण इतिहासलाई सम्झाउन मैले जुन राष्ट्रिय चेतनाको, राष्ट्रिय स्वाभिमानको एउटा अभियान, मलाई मौका पनि मिल्यो। सरकारमा बसेर सजिलो हुन्छ यस्तो कुराहरू सञ्चालन गर्न। त्यस कारण मैले राष्ट्रिय स्वाभिमानको एउटा, हामी गर्न सक्छौँ भन्ने एउटा यस्तो भावनाहरू, जसले
अपनत्वको एउटा बोध दिन्छ, आफ्नोपन दिन्छ र आफ्नो स्वाभिमान दिन्छ। र आफ्नो स्वाभिमान भएपछि स्वाभिमान छैन भने के भयो र? त्यो मान्छे यस्तो आधा मृत्यु जस्तो भएको हुन्छ नि, मानवीय स्तरमै उठ्न सकेका हुँदैन। एकजना डक्टरले मलाई भन्नुभयो बरबरा सिरा जानुभएछ बिमारीको त्यो क्याम्प राख्न नि, स्वास्थ्य शिविर राख्न जानुभएछ। अगाडि बिमारी जाँच्नका लागि कुर्सी राख्नुभयो, आफू पनि कुर्सीमा बस्नुभयो। एकजना मान्छे आए, कुर्सी यहाँ छ, यहाँ बसे। अनि यहाँ बस्नुहोस् न भने, कुर्सीमा म जिन्दगीमा बसेको छैन हजुर, बस्न मिल्दैन, कहिले बसेको पनि छैन, म फलानु जातको मान्छे हुँ, त्यस कारण कुर्सीमा बस्न मिल्दैन भन्छ आफै। उसलाई यति दबाएको छ, बस भन्दाखेरि पनि कुर्सीमा बस्दैन, यति मनोबल टुटाएको छ, यति स्वाभिमान भाँचकुच पारेको छ नि उसको। त्यस कारण त्यो स्वाभिमान हामीले जगाउने। अब मैले उठाएको राष्ट्रको स्वाभिमान भनेको पनि भुइँमा बस्ने ठाउँबाट कुर्सीमा बस्ने ठाउँमा पुगोस् न। अब हामी विदेश गयो भने मैले त्यसै कारण एउटा भारतीय टेलिभिजनलाई इन्टरभ्यू दिँदाखेरि पनि भनेको थिएँ, को जेठो को कान्छो आदि इत्यादिका कुरा निकाले। मैले पनि जेठो कान्छो हुनसक्छ, अब उमेरका हिसाबले दाइ भाइ हुनसक्छ, तर दुईटा देशको नेता भेट भयो भने, दुईटा देशको प्रधानमन्त्री भयो भने भेट भयो भने दुईटा देशको प्रधानमन्त्री हुन्छ। त्यहाँ सानो देशको सानो प्रधानमन्त्री, ठुलो देशको ठुलो प्रधानमन्त्री होइन, दुईटा प्रधानमन्त्री। त्यस कारण यो तपाईँहरूले अवधारणा राख्नु हुँदैन। यस्तो यो भनेको राष्ट्रिय स्वाभिमानको कुरा हो, हाम्रो सार्वभौमसत्ताको कुरा हो, हाम्रो सांस्कृतिक उत्थानको कुरा हो, हाम्रो मोरल बुस्टअपको कुरा हो यो। त्यस कारण हामीले यस्तो कुराहरूलाई अगाडि लानुपर्छ। अहिले मैले एकजना डाक्टर साहब त्यहाँ हुनुहुन्छ, मैले उहाँको प्रवचन सुन्नका लागि उहाँलाई राखिरहेको छु। उहाँले नेपाल बाहिर पढेर भर्खरै आउनुभयो नेपाल केही वर्ष अगाडि, र उहाँ अहिले उपचार गरिराख्नु भएको छ। उहाँले मधुमेह, उहाँले सुगर, यो उसलाई के अरे ब्लड प्रेसर, यस्ता कुराहरूलाई चाहिँ कसरी ठिक गर्न सकिन्छ भनेर मैले त्यही कुरा गरिराखेको छु। अब मैले गरेको, म यो मेडिकल पेसाको नभएको हुनाले मान्छेले अलिकति कम खान्छ नि कुरो, जसको कुरो जेमा अनुभव छ। मैले खेती यसरी गर्नुपर्छ भन्दाखेरि मान्छेले त्यति पत्याउँदैन, यस्तो छ भनेर कहिले कहिले पत्याउँदैन। स्याङ्जा जेलमा रुमाल बन्ने भाइहरू थिए, ढङ्गरसँगको रुमाल बनाउने क्या, त्यो बुट्टाहरूले नि। अनि मैले भने भाइ तिमीले यसो गर्यो भनेदेखि त यो राम्रो हुन्थ्यो होला नि, किन यस्तो बनाउँछौ, यसो गर न भने। उसले के भन्यो, हो सर कलम चलाउँछ, कलम क्या यो चलाउने काम चाहिँ गर्नु न सर, त्यत्तिकै उपदेश दिने भने यहाँ ल्याउ त भने। अनि मैले भने यसरी गर न। एकछिन देखाएपछि एउटा फुल मैले बनाएपछि उनीहरू छक्क परे। तपाईँले कहाँ सिक्यो भने, सिक्या होइन कि यसो अनुमान गरेको मैले। अनुमान गर्दा हुन्छ नि त, तिमीहरू किन अनुमान गर्दैनौ भने। अनि उनीहरूले त्यसै गरेर त्यसपछि भने त्यहाँ, र त्यो उनीहरूको बिक्री धेरै बढ्यो। अलिकति इनोभेटिभ सोच लगायो भने त हुन्छ नि। मान्छेले अर्को, जो मान्छेले जुन काम गरिरहेको छ त्यो भयो भनेदेखि अलिक विश्वास गर्छ नि मान्छेले। मैले भन्ने गरेको छु एउटा, भान्सामा विष रहित भान्सा, हाम्रो किचन चाहिँ विष रहित हुनुपर्दछ, हाम्रो खानेकुरा विष रहित हुनुपर्दछ। हामीले अमृतमय खानेकुरा खानुपर्दछ, पवित्र खानेकुरा, चोखो खानेकुरा खानुपर्दछ। अस्ति मलाई एकजना साथीले सोध्नुभयो, कुखुराको अन्डा शाकाहारी हो कि मांसाहारी हो? मैले भने अब एकदम सजिलो छ। यदि शाकाहारी हुने हो भने उम्रिएको खाऊ, जन्मिएको नखाऊ। जन्मिएको जति मांसाहारी हो, उम्रिएको जति शाकाहारी हो। सिम्पल कुरा छ, उम्रिएको खाऊ, जन्मिएको नखाऊ, द्याट्स अल। अब यो हो कि होइन भनेर अनि किताब पल्टाएर हुन्छ। अन्डा शाकाहारी हो कि होइन, माछा शाकाहारी हो कि होइन, यो अलिक धेर भयो।
त्यस कारण सिम्पल हिसाब किताब गरेर धेरै बुद्धि खेलाउने कामै छैन क्या। त्यतिमा चाहिँ जन्मिएको नखाऊ, उम्रिएको खाऊ, त्यो भयो भने शाकाहारी हुन्छ। अनि हाम्रो खाना कस्तो हुनुपर्छ, कसरी खानुपर्छ, त्यो म उहाँसँग अहिले सुन्नुलाई लेक्चर भनेर उहाँलाई रोकिराखेको छु मैले एकछिन। र यो सबै कुरा पनि फेरि यो हाम्रो खानेकुरा पनि हाम्रो परम्परासँग जोडिया छ, संस्कृतिसँग जोडिया छ। केही कुराहरू अलिकति ढङ्ग नपुगे पनि हुनसक्छ, तर हाम्रा पूर्वजहरूले हजारौँ वर्षको अनुभवबाट नि जस्तो भन्नु न, म त मान्छेहरूको भिडमा छु अहिलेसम्म पनि। म किडनी ट्रान्सप्लान्ट गरेको मान्छे, मेरो इम्युन सिस्टम 0 छ, इम्युन लेभल 0 छ, मेरो प्रतिरोध क्षमता भनेको शून्यमा छ। म मान्छेहरूको भिडमा छु, तर पनि अहिलेसम्म चाहिँ कोरोनाले समाउन सकेको छैन। मेरो विश्वास के छ भनेदेखि हाम्रा पूर्वजहरूले जुन कुराहरू पत्ता लगाएका थिए त्यो नै कुराहरूले, नुन पानीले गार्गिल गर्ने, अम्बाको पात उसिनेर गार्गिल गर्ने, नुन पानीले नाक सफा गर्ने, तातो नुन पानीले, त्यो गर्यो भने नुनले सबै प्रकारको भाइरसलाई चाहिँ नि फ्लस गरिदिन्छ। हामी जीवित मृतक जे भनौँ, मृत जे भनौँ, भाइरस वास्तवमा जीवित तत्त्व त होइन, तर पनि अब त्यसलाई जीवितको रूपमा, अर्धजीवितको रूपमा साइन्टिस्टहरूको थुप्रै छ। अहिले पछिल्लो समयमा चाहिँ के युनिभर्सिटीले रिसर्च गरेर यो जीवित चाहिँ होइन, तर त्यसको आउटर लेयर चाहिँ फ्याटी हुन्छ, त्यो फ्याटी लेयर चाहिँ पखालिएन भने त्यसले जीवितको काम गर्छ फेरि। त्यसकारण त्यो एक खालको रिप्रोडक्सन फेरि कस्तो भने, अब निर्जीव भनौँ भने त्यसको रिप्रोडक्सन यस्तो उसँग हुन्छ कि त्यसले त्यसबाट एकैछिनमा चाहिँ त्यो प्रदूषण फैलिए जस्तै हो क्या। त्यो एकैछिनमा चाहिँ त्यो फैलिन्छ, फेरि असाध्यै छिटो फैलिन्छ। त जस यस्तो कुराहरूले काम गरेकै होला भन्छु म, नत्र भनेदेखि त त्यो नसर्नु त सम्भावनै छैन। हामी यस्तो भिडमा हुन्छौँ, सधैँ भिडमा हुन्छौँ, फोटो खिच्नेको लाइन हुन्छ, के हुन्छ, माला लगाइदिनेको लाइन, सबै गर्दा त्यो भिडमा हुन्छौँ। तर पनि अहिलेसम्म किन जोगिएको होला भने म नियमित रूपमा ती चिजहरू गर्छु जो हाम्रा पूर्वजले गरेका थिए। र मेरो इम्युन सिस्टम चाहिँ नि अब इम्युन सप्रेसिभ मेडिसिन खानुपर्छ मैले डेली, र त्यसले इम्युन चाहिँ 0मा राखेको छ, अथवा प्रतिरोध क्षमता छैन, रेसिस्टेन्स पावर छैन, तर रेसिस्ट गरिराखेको छ। सरप्राइजिङ यो के हो भन्दाखेरि हाम्रो ट्रेडिसनसँग, हाम्रो परम्परासँग, हाम्रा परम्परागत नलेज, हाम्रा ट्रेडिसनल नलेज भनौँ न, परम्परागत ज्ञान, ती ज्ञानहरूसँग, ती अनुभवका क्रममा विकास गर्दै मैले भन्ने गरेको छु, हाम्रा पुर्खाले नचाखेको कुनै बोट बिरुवाको पात छैन, बोक्रा छैन, जरो छैन, फुल छैन, केही छैन क्या नचाखेको नि। यसको पनि चाखेको छ, त्यसको पनि चाखेको छ, त्यसो गर्दा कोही मर्या छन्, अनि यो विष रहेछ भन्ने थाहा पाएको छ, यो विष रहेछ है भनेर। अर्को कुरा के भने मान्छेलाई चाहिँ अहिले पछिल्लोपल्ट चाहिँ प्रकृतिले त्यो सेन्स दिन छोडेको छ। म चाहिँ बाख्रा चढाउने मान्छे हुँ, अब यो आजकलको केटाकेटीले त्यो बुझ्दैनन्। अँगेरी भन्ने एउटा झार हुन्छ, बुटो, अँगेरी खायो भनेदेखि गाई बस्तु मर्छ, गाई गोरु मर्छ, बाख्राहरू त ठहरे त्यही त्यस्तो खालको हुन्छ। एकैछिन बाँच्दैन, प्याया गर्छ, त्यो खाउनै सक्दैन, मरिहाल्छ अँगेरी भन्ने खाँदाखेरि। त्यो पोइजन हुन्छ र सिम्पली पशुहरूले झुक्किएर खान्छ त्यो, कहिलेकहिले च्याप्प समातेर खाँदै जाँदाखेरि। नत्र भने त्यसको पातको छेउमा यसो पुग्ने बित्तिकै थुत्नु फर्काइहाल्छ। त्यो उनीहरूसँग त्यो नेचरल सेन्स नै, के खान हुने के नहुने, त्यो नेचरल सेन्स भनेको चाहिँ उनीहरूको हेरिडिटिकल, एक खालको हेरिडिटिकल मेमोरी, त्यो वंशानुगत स्मरण शक्ति जुन हुन्छ त्यो उनीहरूलाई दिएको हुन्छ। ठुलो सिङ भएको भैँसी देख्दाखेरि बाख्राको पाठो डराउँदैन, सानो स्याल देख्ने बित्तिकै डराइहाल्छ, किनभने त्यसको सिङ पनि छैन, त्यसले दाँत पनि देखाइसकेको छैन, त्यसले नङ्ग्रा पनि देखाउन पाएको छैन, तर स्याल देख्ने बित्तिकै बाख्राको पाठो टाप, किनभने त्यसको हेरिडिटिकल मेमोरीले काम गरेर आउँछ।
मान्छेहरूको चाहिँ नि अलिकति हेरिडिटिकल मेमोरी। अब त टेलिफोन नम्बर विचार गर्नुहोस् त, अलिक पहिलेसम्म कतिवटा टेलिफोन नम्बर सम्झिने हुन्थ्यो, आजकल आफ्नै पनि सम्झिन गाह्रो। कति हो तपाईँको टेलिफोन नम्बर भनौँ भने हेरौँ है भनौँ, त्यो खालको। मै 500 भन्दा बढी नम्बर सम्झिन्थेँ। धेरै साथीहरूको म चाहिँ सम्झिया हुन्थ्यो, त्यो नोटकपी हेर्नै नपर्ने, डाइरेक्टरी हेर्नै नपर्ने, त्यस्तो हुन्थ्यो। अब अहिले श्रीमतीको टेलिफोन नम्बर कति हो, मोबाइल नम्बर कति हो, त्यो चाहिँ थाहा छैन। मेरो श्रीमती चाहिँ झन् ढुक्कको छ, उनलाई त उनको नोटमा पनि छैन, उनको मोबाइलमा पनि छैन, मेरो नम्बर सधैँ छैन हुन्छ। यो विज्ञान प्रविधिले पनि हामीलाई अलिकति नेचरल जुन हाम्रो चाहिँ हो त्यो अलिक कमजोर गराएको छ। यसलाई हामीले अब आजको विज्ञान प्रविधिको समेत उपयोग गर्दै, तर हामीले हाम्रो ट्रेडिसनका राम्रा पक्षहरू, हाम्रो ज्ञानका राम्रा पक्षहरू, हाम्रा प्रचलनका राम्रा पक्षहरू, हाम्रा संस्कार र संस्कृतिका राम्रा पक्षहरू, ती कुराहरूलाई संरक्षण गर्नु, प्रवर्धन गर्नु र अगाडि बढाउनु जरुरी छ। यस कुरामा तपाईँहरू लाग्नुभएको छ, यो धेरै स्वागतयोग्य कुरा हो। त्यस कारण अब म आफ्नो ठाउँबाट एउटा नेसनल क्याम्पेन मैले पनि चलाइराखेको छु, तपाईँहरूलाई थाहा छ, र मैले अलिक थोकमै चलाइराखेको छु। र म जहाँ जान्छु त्यहाँ गएर हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रा परम्परा, हाम्रा पुर्खाहरूको विद्वता र हाम्रा पुर्खाहरूले हामीलाई लगाएको गुण, यो सबै नातिनी वकिल हुँदैछन्। तर यी जति ट्यालेन्ट छन्, उनले दुःख गरेकी छन्, दुःख साथ पढेकी छन्, मेहनत गरेर पढेकी छन्, तर उनकै चाहिँ उनको अहिले जुन ट्यालेन्ट छ, ग्रेजुएट कि कुन लेभलमा पढ्दैछ, ब्याचलरमा, त्यो ब्याचलर लेभलमा उनी पढ्दैछन्। यो उनकै मात्रै दुःखको कुरा भन्ने हो भने उनको दुःखको योगदान चाहिँ यसमा 2% जति होला। 98% चाहिँ पूर्वजहरूको छ। कहिले कहिले मलाई साथीहरू सोध्नुहुन्छ, कति बेर पढ्नुहुन्छ तपाईँ भनेर, कति बेर पढ्नुहुन्छ, सबै कुरा कति बेर थाहा पाउनुहुन्छ। म भन्छु मैले नपढेका कुरा उहिले आर्यभट्टले पढाएको थिएँ, त्यहाँबाट पनि अलिकति जेनेटिक मेमोरीमा आएको छ। कतिवटा कुरा त्यहाँबाट तान्छु म। आर्यभट्टले पढाएको थिएँ, अर्को उसले पढाएको थिएँ, कपिल मुनिले पढाएको थिएँ, फिलोसफी पढाएको थिएँ, चारवाकले पढाएको थिएँ, अर्कोले पढाएको थिएँ, अष्टवक्रले पढाएको थिएँ। त्यो मेमोरी पनि मुख्य त हाम्रो बेस त त्यही हो नि, त्यसैबाट आएको न हो। नत्र भने आफ्नै जीवनमा यो सम्भवै छैन। एकै जेनेरेसनमा, 2 जेनेरेसनमा, 3 जेनेरेसनमा कोही पत्याउनु हुन्न भने गाईको बाछोलाई लगेर बोर्डिङ हालिदिनुहोस्, फिस तिर्नुहोस्, कतिको पढ्दो रहेछ, आफ्नै मेहनत कतिको गर्दो रहेछ, आफ्नै मेहनतले मात्रै कतिको हुँदो रहेछ। राम्रो टिचरहरू राखिदिनुहोस्, राम्रा कोचहरू राखिदिनुहोस्, अनि अङ्ग्रेजी माध्यममै पढाउनुहोस्। एकदम ब्रिलियन्ट बनाउनलाई कतिको समाउँदो रहेछ। अनि एउटा मान्छेको बच्चालाई पनि सँगसँगै बोर्डिङमा पढाउनुहोस्, अनि दुईटाको कम्पेयर गरेर हेर्नुहोस्। अर्को वर्ष मान्छेको बच्चाले उदम गरिसकेका हुन्छ, गाईको बाछो तीको ती क्या गर्छ सिद्धियो। त्यस कारण यो चाहिँ हाम्रो मात्रै मेहनतको परिणाम होइन, हाम्रा पूर्वजहरूको। त्यसकारण संस्कृतिप्रतिको हाम्रो निष्ठा भनेको पूर्वजहरूप्रतिको श्राद्ध गरे भन्छ, श्रद्धा अर्पण गरे हो। त्यो श्रद्धा, हामी पूर्वजहरूप्रति श्रद्धावान हुनुपर्दछ, श्रद्धाशील हुनुपर्दछ। किनभने तिनै पूर्वजहरूको कारणले हाम्रो मस्तिष्क आज यो तेज बिन्दुमा। साइन्टिस्ट हुन मन लाग्यो भने गाह्रो छैन, साइन्सको विषयसम्म पढ बस। एकै जेनेरेसनमा साइन्टिस्ट, एकै जेनेरेसनमा आर्टिस्ट, एकै जेनेरेसनमा अर्को चिज। त्यो किन सक्छ भने हाम्रोमा त नाटक खेल्न त आज यहाँहरूले सुरु गरे होइन नि, कालिदासका पालामा सेक्सपियर कहाँ थिए, सेक्सपियरका पुर्खा कहाँ थिए त्यस बेला। हात ढुङ्गा बोकेर कता पाइन्छ सिकार भनेर हान्न हिँड्दै थिए। त्यस बेला हाम्रोमा त नाटक,
मेघदूत, अभिज्ञान शकुन्तलम, कस्ता कस्ता नाटकहरू थिए जो अहिलेसम्म पनि अद्वितीय छन्, हजारौँ वर्ष अघिका कुराहरू। त्यसकारण हाम्रो पूर्वजहरूसँग कसैको तुलना हुँदैन। हाम्रो सभ्यतासँग, सभ्यताको सृष्टि यहाँ भएको थियो, सभ्यताको सृष्टि भएको ठाउँ भएको हुनाले र सभ्यताको विकास यहाँ भएको थियो। पछि अन्ततः छरियो। एक ठाउँमा आगो बालेपछि त ज्योति त परपर गइहाल्छ नि त। यहाँ आगो बालियो, अन्त ज्योति फैलियो। पछि आगोको झिल्को लिएर गएकाहरू प्रमिथसबाट निस्किए। लक्ष्मीप्रसाद देवकोटाको एउटा प्रमिथस भन्ने महाकाव्य छ नि, अरू चाहिँ एउटा झिल्कोबाट प्रमिथसबाट निस्किए। हाम्रो ठाउँको आगो चाहिँ दाउरा थप्ने पनि कोही भएन, घिउ थप्ने पनि कोही भएन, केही नगरेपछि निभेर गयो। त्यस कारण हाम्रो ज्ञान चाहिँ पछाडि पऱ्यो, अरूका ज्ञान चाहिँ अगाडि बढ्यो। अनि इतिहास के भयो भनेदेखि ग्यालिलियोले यसो गरे, उसले यसो गरे, न्युटनले ग्राभिटेसनको थ्योरी पत्ता लगाए, भास्कराचार्यको कुरै छैन, अर्को आर्यभट्टको कुरै छैन, यी विद्वानहरूको त कुरै छैन। फिलोसोफर, फर्स्ट फिलोसोफर को थिए भन्दाखेरि सोक्रेटस यानि सुकरात। सुकरातभन्दा हजारौँ वर्ष अगाडिका अष्टवक्र जस्ता फिलोसोफरहरू, तिनको त कुरै छैन। त्यस कारण यो ज्ञानभूमि हो। हाम्रा पूर्वजहरूले एकदम ठिक भनेका छन्, यो ज्ञानभूमि हो, पुण्यभूमि हो, देवभूमि हो, ध्यानभूमि हो, तपोभूमि हो। त्यसकारण ज्ञानभूमि। त्यो ज्ञान, त्यो तपको सिर्जना, ती अभ्यासहरूको सिर्जना, तिनको समष्टिलाई हामी हाम्रो सभ्यता, हाम्रो इतिहास र हाम्रो संस्कृति भन्छौँ। त्यसलाई जोगाउनुपर्छ। तपाईँहरूको अभ्यासलाई धेरै धेरै प्रशंसा गर्छु, धन्यवाद भन्छु। र तपाईँहरूको अभ्यास कायम राख्नुहोस्। मेरो आफ्नो ठाउँबाट तपाईँहरूको अभ्यासलाई साथ छ। धन्यवाद।